होइन अनि त्यतिखेर अब यो भिखना ठोरी भनेको त यो पछिको कुरा हो होइन पहिला त अब यो नेपालै थियो भन्नु न पहिले नेपालै थियो अनि अब यहाँ अहिले के छ भने त्यतिखेर आउनुहुन्थ्यो अनि आएर अब बेलुका भएपछि उहाँले चाहिँ यो आफ्नो आरसिसी नेपालको सबैभन्दा पहिलो बनाउनु भएको आरसिसी भवन भनेको भिखना ठोरीमा पर्छ होइन अब हामी उतापट्टि उसलाई भिखना ठोरी भनिन्छ भारतलाई हाम्रो यतापट्टि चाहिँ नेपाल ठोरी भनिन्छ अनि यो नेपाल ठोरी र भिखना ठोरीको सम्बन्धमा विषयमा के छ भन्दाखेरि तपाईँको जस्तो चाहिँ अब यो एउटा दुर्गम क्षेत्र तपाईँहरूले पनि देख्नुभएको छ ठोरी भनेको पर्सा जिल्लाको सबैभन्दा विकट र दुर्गम क्षेत्र यो हो होइन अनि हाम्रो यहाँ चाहिँ के छ भने सम्बन्ध कस्तो छ भने एउटा राम्रो सम्बन्ध छ पारिको र वारीको होइन अनि अब यसमा चाहिँ के छ भने हाम्रो अब केही बजार यहाँका लोकल मान्छेहरू बजार गर्न पऱ्यो भने हामी त्यहाँ पारी बजारमा जान्छौँ अब पारी बजार पनि हाम्रो नेपालले चल्ने हो अरू हाम्रो यतापट्टि नेपालपट्टिको यो बजार पनि यो भनौँ न यहाँको छेउछाउको बजार चाहिँ उतै इन्डियापट्टिबाट चल्ने हो होइन अनि त्यसले गर्दाखेरि अब यहाँको इतिहास चाहिँ कस्तो छ भने पहिला यहाँ ट्रेन चल्थ्यो अब अहिले भारत सरकारले बन्द गरिदियो होइन गमनासम्म यसलाई चाहिँ ऊ गरे पहिले यो इतिहासमा चाहिँ पहिला राणा टाइममा चाहिँ यहाँ चाहिँ एउटा नेपालीको लागि ट्रेन चलाउनु पर्छ भनेर नै त नेपालीहरूको लागि ट्रेन चलाउनु पर्छ भनेर नै त्यो ट्रेन चलाइएको थियो होइन अब अहिले पछि आएर अब यो केपी ओलीको सरकारको पालामा आएर त्यो ट्रेन पनि बन्द भयो तपाईँको अहिले जहाँ अफिस उहाँहरूको अफिस पर्छ एउटा गमनामा पर्छ ब्लकहरू छ त्यहाँ भिडियोहरू रहन्छन् त्यहाँसम्म आउने भयो ट्रेन त्यहाँबाट यता ट्रेन नआउने भयो होइन अब अहिले चाहिँ असुविधा भोग्न परेछ जस्तो मतलब कि नेपालीहरू नागरिकहरूले जस्तो तपाईँको हिजो चाहिँ दस रुपियाँ भाडा दिएर जान्थ्यो नरकटेगञ्ज भने अहिले तपाईँको 75-60-70 रुपियाँ लिएर चाहिँ दिएर चाहिँ अहिले नरकटे जानु परेछ हेर्नुहोस् है अब यो सम्बन्ध जो भारतसित अहिले सम्बन्ध जो छ बिग्रिरहेको छ बुझ्नु नि दिल्लीबाट केपी ओली बस्नुभयो त्यहाँपछि उताको सरकार चाहिँ मोदीजी बस्नुभयो अनि त्यहाँपछि भारतको मोदीजी चाहिँ नरेन्द्र मोदीजीले चाहिँ यो सम्बन्धलाई चाहिँ नेपाललाई चाहिँ अलिकति त नराम्रो दृष्टिकोणले हेर्न थाल्नु भएको छ है किन भन्दाखेरि अब हजुरहरूले पनि बुझ्नु सक्नुहुन्छ होइन यो चाहिँ इतिहासहरू किन भन्दाखेरि अब यहाँ ट्रेन कसको लागि चलाइएको थियो त्यहाँ त बस्ती थिएन यो त नेपालीको लागि चलाइएको थियो र अहिले आएर ट्रेन रोक्नुपर्ने कारण के थियो त थिएन भन्दाखेरि अनि पहिला त विगतको समयमा त कतिपय अब जस्तो आन्दोलन हुँदाखेरि प्रजातन्त्रको आन्दोलन होस् अथवा माओवादीको आन्दोलन होस् जनयुद्ध होस् एकछिन यो पकेट तल हालिदिनुहोस् त मोबाइल जस्तो अब यो प्रजातन्त्रको आन्दोलन होस् अथवा राजा ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि पनि अब जस्तो सुजाता कोइराला लगायत कतिपय नेताहरू यो बाटोबाट चितवनबाट ठोरी र भिखना ठोरी भएर भारतमा गएका थिए त्यसै गणेश मानसिंहजी पनि आन्दोलनमा यही बाटो भएर आउनुभएको थियो यता बाबुराम भट्टराई पनि आएर यता ठोरी र बर्मानगरमा बस्थ्यो भन्ने कुराहरू पनि सुनिन्छ वास्तवमा के छ यो प्रजातान्त्रिक आन्दोलनमा ठोरीको भूमिका कस्तो रहेको छ के छ तपाईँको